यसरी थाहा यस्तो हामी यसरी धारा पानी थाप्न आउँछौँ। यो चाहिँ भन्नुहुन्छ नि कतारमा हो, यो गाउँघरमा जस्तै छ होइन। पानी यति मिठो छ नि, यति मिठो छ आमा, सबै धारै बोकेर जाउँछ तर के गर्नु। अब त्यो बोतलको पानी एउटा देऊ मलाई, म काखमा बोक्छु। अनि यो मेरो पछाडि हाल्दिनु न। ल ल ल्याऊ, तिमीलाई भारी पुगेन। हेर्नु गाइस, यहाँ पानीको बोतल कतिवटा छ हेर्नु है। यहाँ पानीको भारी नै बिचरा। ल ल हिँड। मेरो सानी बहिनी हो क्या, सबैभन्दा मुनिको बहिनी सानी हो। अनि उसलाई पानी भारी बोकालेर आएको क्या। अझै म सधैँ आउँछु यार पानी भर्नु। मलाई त कसरी त्यो खर्क्यो, कुन चाहिँ केटी आयो भन्छन् होला त। सधैँ आउँछु। ए गाई हेर्नु त, हामी चाहिँ होइन मामालाई गए जसरी यसरी झोला बोक्थ्यौँ। अनि अब त्यही याद आइरहेको छ क्या, म चाहिँ घरको सबभन्दा मुल्की हो नि त। अनि हाम्रो गाउँमा हेर्नु उस त्यसरी मेट्रो बस पनि आउँछ। मेट्रो बस यसरी हिँड्छ हेर्नु। अनि त्यसमा चाहिँ हामी यो मेट्रो बसबाट पनि हाम्रो घर जान सक्छौँ, तर हाम्रो 2 पाइला मात्रै हो। त्यही भएर हामी हिँड्दै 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 बहिनी यसरी खेल्छौँ पनि। यिनी बच्चा हुन् नि त, त्यही भएर यिनी यसो गर्छन् बेला बेलामा। यस्तै हो। अब हाम्रो घर आयो, आएको छैन, आइसक्यो त हो। अब त रक्सी तामाङ नि हो नि त केटी। अनि रक्सी बोकेर बेच्नु गयो जस्तै फिल हारे के। अब के भन्नु रक्सी कस्तो गरी रक्सी बोक्थ्यो नि त म पहिला।